आज साउन 11 गते शुक्रबार भेटारमा चाहिँ स्काई वाक ओपनिङ भएको साँझ अहिले यहाँ म एसएनएस पार्कतिर एकदम गर्मी भएर आएको छु। हाम्रो बहिनी यहाँ काउन्टरमा बसिराख्नु भएको छ। यहाँ पर्यटकहरू घुम्न आउने वरिपरि सबैतिर देख्न सकिन्छ। बहिनीले कति पर्यटक नमस्ते कति पर्यटकलाई स्वागत गर्नुभएछ भनेर बुझ्न आयो। 400 जनालाई स्वागत आज शुक्रबार 400 जना ए 15 भयो अहिले कहिलेदेखि ए हो ए 15 भनेपछि त अलिक 400 भने 15,000 रुपियाँ कमाइसक्यो आजको। ल नगरपालिकालाई आम्दानी गराइदियो भने त ल अहिले हामी एसएनएस पार्कमा चारबुङ टिकट गइसकेको पाहुनाहरू आइसक्नु भएको भन्ने जानकारी पाइयो। अहिले पछि उता पनि जान्छु। बहिनीलाई त म तल पो देख्थेँ त हौ बाटोमा वान वेमा होइन राउन्ड घुमिराख्दो रहेछ है सबैको। यो फ्रेन्डसिप ब्रिज पनि दुईतिरै रेलिङ लगाइसकेछ। अब बिचमा अलिकति त्यो माथि छाना राखेर रुफ सानो फोटो खिच्ने स्पट सेल्फी स्पट बन्छ अरे त्यसको लागि अब बाँकी छ सेल्फी स्पट बनाउनलाई। अनि अरू चाहिँ त्यो मान्छे चिप्लिन्छ भनेर यहाँ ग्रिप पनि भइसकेछ खुट्टा। यहाँ हाम्रो दाई देखिरहेछु राम दाई यहाँको डिजाइनर खटिराख्नु भएको छ। के छ भने यहाँको जानकारी दिनु पऱ्यो आज तपाईँलाई धेरै पछि भेटेँ के भइरहेछ दाई अब कति बाँकी छ यहाँ यसको लगभग 70% सक्यो भनौँ न 70% यो अब तल जामको काम हुँदैछ। यो स्ल्याब कुन हो दाइ यसको स्ल्याब स्ल्याब चाहिँ कहाँ छ यसको ए यो यो पाइपहरूको यहाँ उसले साह्रो गाह्रो बनायो क्या के दाइ यो पाइपहरू नि यहाँ लगाउनुलाई अनि यो यो वेस्टेज पानीलाई पनि यहाँ युज गर्नु खोजेँ कि निन्जा टेक्निक लाउँदा लाउँदा भयो निन्जा टेक्निक पनि फेल भयो दा अब कति एक महिनाभित्र हुन्छ होइन यो साउन्डभित्र जसरी पनि गर्ने भनेको ए हो कति दाइ अन्दाजी बजेट यसको लागेको अन्दाजी अब सुरुमा त कम्ती थियो अहिले फेरि नपुगेर फेरि कलेक्सन गर्नुपर्छ त्यो चाहिँ 9,19,000 अहिलेसम्मको निस्किएको यो यसमै पऱ्यो दाइ यो फाल्टो फाल्टो हो यहाँ रेलिङ पनि बन्दैछ सेफ्टीको लागि यहाँ रोज गार्डन ए हजुर यो पुलको मात्र चाहिँ 9,00,000 है अब माथि छाना पनि आउँछ नि त है बिचमा बिचमा चाहिँ छाना हुन्छ यसलाई कलर गर्नु लगभग अब त्यो छानाको काम पर्सिदेखि हुन्छ होला अनि यो फिनिसिङमा टाइम जाँदो रहेछ क्या केही केही सानो सानो काम हुन्छ यहाँ सेटिङ हुँदैछ होइन यसलाई यो टेक्ने चाहिँ त यस्तै यस्तै है अब चिप्लिन्छ भनेर लगाएर त्यो त अगाडि यसो हेर्दा त डडेश्वरी भयो नि त म त अस्ति हिँडेको कि अझै यो लाइनरहरू राखिएको छ चिप्लिन्छ कि भन्नु अहिले चाहिँ यो ग्रिप अस्ति यो चिल्लोमा त थियो मान्छे कति डढाइरहेको थियो भनेर यो चाहिँ अब ग्रिप बस्यो है यसरी ग्रिप बसेको छ त्यस्तो डर भएन मेन चाहिँ यो कालो र ओह्रालोमा चाहिँ यो सबैभन्दा चाहिँ दुईवटा पार्ट चाहिँ अलिकति डेन्जर थियो हेर्दाखेरि होइन यो अहिले मेन चाहिँ ओह्रालोमा चिप्लिने डर थियो अब चाहिँ सजिलै सजिलै हिँड्न सजिलो यहाँ चाहिँ ढलाइ हुन्छ अरे यो यहाँ चाहिँ दाइ होइन यहाँ चाहिँ छाना भएको टावरमा सेल्फी पोइन्ट आमा
यहाँबाट त यता पो दामी देख्ला जस्तो लाग्यो है, योभन्दा पनि सेप क्या यताभन्दा उता। यो हामीले त्यो बायो इन्जिनियरिङ गरेको थियौँ नि त, त्यसले गर्दा त्यो ग्रिन पनि भयो अनि फाउन्टेन पनि देख्यो, फाउन्टेनले चाहिँ अझै एट्र्याक्टिभ अनि यता चाहिँ खासै अब थिएन प्लानिङ होइन, पछि यो बाटो पनि पछि बनाउनु भएको मात्रै छोडेको यो पनि ए पहिला चाहिँ यहाँसम्म मात्र हो खास। यो चाहिँ पहिलादेखि योजना थियो र खासमा त्यसरी गरियो, यहाँ चाहिँ उभिएको थिएन नि त यहाँ बाटो ल्याउने, पछि यो यहाँ पुल यहाँसम्म आउँछ भने चाहिँ त्यो पुलहरूलाई त्यो बाटोलाई यहाँ क्रम गरेछ अनि यहाँबाट उता लान्थ्यो रहेछ त्यसरी। ए पछि आएको योजना है, पहिला चाहिँ यो फोटो खिच्ने ठाउँसम्म होइन है, हिलको लागि फ्रेन्डली बनाउनु खोजेको होइन, तर यो यतिको आँक बनाउनै पर्ने भयो क्या इन्जिनियरिङ हिसाबले, त्यो भएर अलिकति देख्यो, तर एकजना एसिस्टेन्ट भन्दा जानु सक्छ यतिकोमा, एकजना हेल्पर एकजना भइहाल्छ भएर, किनभने रेलिङ पक्रिँदै पढे जाने हो होइन, लड्छ भन्ने कुरो नै छैन होइन रेलिङ, अब यहाँ यस्तो रेलिङ यहाँ आइसकेपछि मात्रै यस्तो एकदम ब्युटिफुल सुन्दर त आउँछ यो रेलिङ बनेपछि। यो फ्रेम चाहिँ दामी देख्ने रहेछ घरभन्दा पनि, यो पुलबाट यो 360 र त हेर नि भयो, यो चाहिँ अब सेन्टर अफ एट्र्याक्सन हो क्या खास, त्यही भएर यसलाई चाहिँ अलिकति एट्र्याक्टिभ नै हुनु पऱ्यो, एट्र्याक्टिभ बनाउनु खोजेको, अझै यसको एट्र्याक्सनको लागि अरू केहरू पनि हामीले यहाँ प्लस गर्दैछौँ होइन, विशेष त कलरहरूलाई होइन, कलर लाइट हो अनि यो जुन यसको डिजाइन छ नि डिजाइनमा अलिकति चेन्ज ल्यायौँ र अरू अब फिनिसिङले नै हो क्या यसलाई दिने चाहिँ, यो बिचको पनि यो एक सेपमा थिएन अरू रेक्ट्याङ्गल थियो होइन, त्यसलाई अलिकति सेफ्टीको हिसाबले अलिकति नहुने भएर यसलाई चाहिँ एक सेपमा ए यो अन्डर सेप होइन है, ए त्यही त है चेन्जेस पनि एक सेपमै आउँछ, आवश्यकता अनुसार मोडिफाई भइरहेछ, अनि यहाँ अलिअलि केही अब यो वेस्टेज पानीहरूलाई युज गर्ने योजना छ, त्यसको लागि अब यहाँ पनि बत्ती लगाउने होइन है, यो बत्ती आउँछ त्यहाँ ए बत्ती हुन्छ, यही बत्तीले त माछापट्टिको छ नि दाइ, यो त अनि यो इन्डिया हाम्रो उयोबाट हो प्रोटो हाइड्रो, अहिले माथि मुहान बगाइदिएको छ कि ए, त्यो भएर अस्ति एक ठुलो बारीदेखि चलाउँछ ए, मास आउने ठाउँमा राम्रो पनि बनाउनु पऱ्यो सेफ्टी होइन, धेरै कुरो क्या हेर्नु पर्ने, मान्छेको नेपालकै आँखा यहाँ छ अहिले है, यो चाहिँ किन यो भने सुरु नै हाम्रो यो प्लानिङ थियो नि त यसरी ल्याउने भनेर, हामी ठ्याक्कै बस्यो अनि उताको चाहिँ त्यो बाटो थिएन क्या खासमा, त्यो भएर त्यहाँ चाहिँ अलिकति त्यो मूर्ति पनि अगाडि राखिहाल्यो, खास मूर्ति अलिक तल्लोपट्टि राख्नुपर्ने थियो होइन, अलिकति त्यहाँ थोरै डिस्टर्ब भएको तर ठिकै छ त भने ल, यहाँ पनि आएर हेऱ्यो चढेर, यो दाईहरूले एकदम मिहिनेत गरिराख्नु भएको छ यहाँको लागि, यो चाहिँ अलिक अहिले कम्फोर्टेबल भएछ, अस्ति त डर लागिरहेको थियो मलाई नि चिप्लिन्छ भनेर, अहिले सबै सेफ्टी भयो भने चाहिँ ठिक हुन्छ, अहिले सबै ब्लक छ यो आउनु, यहाँ सबै यति धेरै पर्यटकहरू बच्चाहरू है आइराख्नु भएको छ घुम्नलाई, आन्तरिक पर्यटक एकदम वृद्धि भएर टिपा आइपुग्यो रक गार्डनमा है पर्यटकहरू, दाइ अनि के छ आज सब ठिक छ, आज कतिवटा टिकट बुङ गइसक्यो, तिनवटा गइसक्यो ए, यताको डिपार्टमेन्ट हो, आमा यहाँ त पुरा आउँछ, अहिले त बिरुवा जोगाउनलाई सबै हेर्नुपर्छ है, माछा मा ढुङ्गा है धेरै एरिया भएर पनि गाह्रै हुँदो रहेछ है रेखदेख गर्नु, भोलि शनिबार त दाइ 20-30 हजारको है नगरलाई आम्दानी भइरहेछ नि है, 24-25 है रेगुलर मिनिमम 8,000 दाइ दैनिक चाहिँ है, आम्मा राम्रो आम्दानी भइरहेछ,
हो जे छ त्यही भन्नु हो नि त, हामी त हामीलाई के पाउने होइन, न के घुम, हामी त धरानको लागि योगदान दिने त हो होइन, के सकेको योगदान गर्ने त हो, बाँचेर लानु के छ भन्दा पनि के दिएर जाने भन्ने कुराले धरानमा सबैलाई लागि परेको त हो हामी। अरू यस्तो स्वार्थले हिँड्ने भए त आफ्नो काम छोडेर को हिँड्छ होइन। आज शुक्रबार श्रावण 11 गते हाम्रो प्ले ग्रुपको गार्डनमा चिल्ड्रेन पार्कमा आइरहेछु। चिल्ड्रेन पार्कमा नानीहरूको भिड, यस्तो भिड छ रमाइलो। फ्राइडेको दिन गार्जेनहरूलाई पनि यहाँ बस्नलाई ठाउँहरू राखिदिएको छ, उता गार्जेन बस्नुहुन्छ, उता बच्चाहरू खेल्ने वरिपरि। राजेश साक्य ब्लग होइन हरेन, राजेश साक्य मात्र, राजेश साक्य ब्लग, साक्य ब्लग, साक्य एसएचए के भाइ। अरे बिनु पो रहेछ त यसलाई त, मैले कति पछि यहाँ पो भेट भयो। अनि तिमीहरू चाहिँ कहाँबाट आएको? जिरो पोइन्टबाट आएको, यहाँ खेल्नु आएको। पैसा ल्याइदिए लिएन तिमीलाई? लिएन चन्द, लुकेर किन लुकेको? खेल्नु पैसा तिर्नु पर्दैन सानसानो नानीहरूलाई। तिमीहरू कति एजको? आफ्नो अन्डर टेन त पर्दैन, अन्डर टेन त पर्दैन होला। ल नानीहरू खेल्दैछन्, रमाउँदैछन्। हो ओके, आई एम कमिङ। यस, ह्यापनिङ, इन्जोइङ। माई लर्ड, अब के हो यहाँ? ए म त गङ्गटा पो हल्लिँदो रहेछ भनेको त। आज चाहिँ एकछिन एकदम गर्मी भएर बेलुका रिफ्रेस हुन आएको, फ्यामिलीसँगै रमाइलो भयो। नानीहरू खेलेको देख्दा पनि आनन्द लाग्यो, यत्रो मेहनतले सबै मिलेर सबैको पसिनाले बनेको यो एरियालाई, यो मान्छेको क्राउड, मान्छेले मन पराएर इन्जोय गरेको देख्दा पनि आनन्द आउँदो रहेछ क्या है। त्यही भएर यसो एकछिन भयो भने सानो फुटेज दिन आइपुग्यो। ल यहाँ आउने क्रम जाने, अहिले 7 बज्न आँटिसक्यो है, शीतल पनि छ अहिले, सबै उयो आन्तरिक पर्यटकहरू आउने क्रममा हुनुहुन्छ। हाम्रो भिड टिकट टिकट काउन्टर हो, यहाँ भिड हुँदो रहेछ टिकट टिकट काउन्टरमा। दाइ कतिवटा टिकट बेचिसक्नु भयो आज? आज हाम्रो 3-4 वटा, त्यो घामले गर्दाखेरि आएन आज। अब भर्खर सुरु हुँदैछ, 4 टाको रेट सोमा छ ए आउँदैछ, 4 बुङ चाहिँ गइसक्यो। टन्ना टनी आउने जान्छ, आजको यस्तै हो आजको दिन नि पर्यटकहरू। साँझ एकदम दिनभरि, आज एकदम टन्डापुर घाम थियो, अनि साँझ पख चाहिँ घुम्न आउने क्रम जारी छ। यहाँबाट शीतल हावा आउँछ, यो पुलहरू हेर्नु चाहिँ यहाँबाट पनि रमाइलो देख्छ। अस्ति नै हामीले बिरुवा ल्याएको थियौँ नि। आजको यत्तिकै रमाइलो इन्डिङ।